अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ आकाश तत्त्वको ज्ञान र मनुष्यको शरीरमा आकाश तत्त्वको सन्तुलनले जीवनका विविध आयामहरू व्यवस्थित गर्न मद्दत गर्दछ कसरी। हरि ओम, धन्यवाद। हामी तत्त्वविज्ञान श्रृङ्खलाको अन्तिम आकाश तत्त्वमा आइपुगेका छौँ। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। आकाश तत्त्वको सन्तुलन असन्तुलन अवस्थाले मनुष्यको सूक्ष्म शरीर र स्थूल शरीरमा के कस्तो प्रभाव पारेको हुन्छ, कस्तो अन्तर सम्बन्ध रहेको हुन्छ। सर्वप्रथम आकाश तत्त्वबारे संक्षिप्त जानकारी लिउँ। पञ्चतत्त्वहरूमा सबैभन्दा माथि रहेको आकाश तत्त्व मूल तथा प्रमुख हो, किनकि आकाश तत्त्वबाट वायु तत्त्व बन्दछ, वायु तत्त्वबाट अग्नि तत्त्व बन्दछ, अग्नि तत्त्वबाट जल तत्त्व बन्दछ र जल तत्त्वबाट पृथ्वी तत्त्व बन्दछ। सबै तत्त्वहरूमा आकाश तत्त्वको अंश रहेको हुन्छ। यसकारण आकाश तत्त्वको सन्तुलित तथा असन्तुलित अवस्थाले तलका चारवटै तत्त्वहरूलाई प्रभाव पार्दछ प्रत्यक्ष रूपमा, र तलका चार तत्त्वहरूको सन्तुलित तथा असन्तुलित अवस्थाले आकाश तत्त्वलाई प्रभाव पार्दछ। यो अन्तर सम्बन्धमा रहेको हुन्छ, पारस्परिक रहेको हुन्छ। आकाश तत्त्व मनुष्यको स्थूल शरीर तथा सांसारिक जीवनसँग भन्दा निकै बढी सूक्ष्म शरीर तथा पारमार्थिक जीवन तथा आध्यात्मिक पाटोका सूक्ष्म आयामहरूसँग सम्बन्धित रहेको हुन्छ। आकाश तत्त्वलाई शून्य तथा आकार नभएको निराकार मानिन्छ। परमात्मा शून्य तथा निराकार छ, तसर्थ आकाश तत्त्व परमात्माको स्वरूप हो। रित्तो घडा तथा घैँटोभित्रको खाली स्थान तथा आकाशलाई घटाकाश भनिन्छ। मनुष्यको शरीर पनि एक प्रकारको घट हो, घट नै भनिन्छ। मनुष्यको अन्तर्हृदयमा अनन्त खाली स्थान तथा आकाश रहेको छ। यो अनन्त छ, यही परमात्मा र ब्रह्माण्ड प्रकट हुन्छ। यसलाई हृदयाकाश, चिताकाश तथा महाकाश पनि भनिन्छ। सनातन अध्यात्म दर्शनहरूमा मनुष्यले आध्यात्मिक साधना तथा योग ध्यान साधना गरेर हासिल गर्ने आन्तरिक सुख, शान्ति, आनन्द, सिद्धि, निधि सबै आकाश तत्त्वसँग जोडिएका विषयहरू हुन् तथा प्रत्यक्ष सम्बन्धित रहेका छन् आकाश तत्त्वसँग। शरीरमा आकाश तत्त्व सक्रिय भएको समयमा सांसारिक गतिविधिहरूभन्दा बढी आध्यात्मिक तथा धार्मिक तथा पारमार्थिक साधनाका गतिविधिहरू गर्नुपर्दछ, जसले बिस्तारै मनुष्यलाई अकारण परम सुख, परम शान्ति, परम आनन्द, परम सिद्धिमा उपस्थित गराइदिन्छ। आकाश तत्त्वको सम्बन्ध परम ज्ञानको प्रतीक तथा कारक बृहस्पति ग्रहसँग रहेकोले आकाश तत्त्वले साधकलाई परम ज्ञान, परम सत्य, परमात्मा, परब्रह्म र ब्रह्माण्डको अन्तिम सत्य तथा ब्रह्माण्डको मूल स्रोतसम्म पुर्याउँछ। शरीरमा आकाश तत्त्व सन्तुलित र जागृत गरेर आत्मबोध, आत्मज्ञान, परम ज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञानलाई जान्न र परमात्मासँग साक्षात्कार र उनैमा योगस्थ भएर मोक्षमा उपलब्ध हुन सकिन्छ, जस पश्चात जन्मिने र मर्ने मृत्युको श्रृङ्खलामा र यो सांसारिक जीवनको भवसागरमा कुनै पनि आत्मा तथा चेतनाले फर्केर आउनु पर्दैन कर्मबन्धनका कारण, तर अवतारका रूपमा भने आउन सक्ने उपायहरू रहेका सनातन अध्यात्म विज्ञानमा तथा दर्शनमा पढ्नमा आउँछन्। आकाश तत्त्व नै अविनाशी समष्टि तथा ईश्वर परब्रह्म परमात्माको स्वरूप भएकोले प्राय सबै सनातन मन्दिरहरूका छानाहरू डोम अथवा घोप्टो कचौरा जस्तो आकारमा बनाइएको हुन्छ। त्यसभित्र आकाश तत्त्व भरियोस् र यसको सकारात्मक प्रभाव श्रद्धालु तथा भक्तजनहरूमा राम्रो परोस्, भक्तिभाव, श्रद्धाभाव, आस्थाभाव, समर्पण भावमा परोस् र अझ बढेर जाओस् भन्ने भावले अथवा उद्देश्यले यो आकारमा बनाइएको हुन्छ मन्दिरका छानाहरू, किनकि आकाश तत्त्वले नै मनुष्यलाई सांसारिक मोह, माया, मानवीय विकार, क्लेश तथा सबै प्रकारका नकारात्मकताहरूबाट बाहिर निकाल्न सक्दछ। आकाश तत्त्व नै मनुष्य जीवनको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण तत्त्व भएकोले यसलाई सन्तुलित तथा जागृत गरेर जन्म र मरणको बन्धन तोडेर सदाको लागि मोक्ष तथा निर्वाणमा अर्थात् अङ्ग्रेजीमा इटर्नल लिबरेसनमा व्यक्ति उपलब्ध हुन सक्दछ।
आकाश तत्त्वको तन्मात्रा शब्द हो र संसारका सबै प्रकारका शब्द, आवाज, ध्वनि आकाश तत्त्वबाट उत्पन्न भएका हुन्। शब्द नै नाद हो र नाद नै ओमकार परब्रह्म हो। नादबाट नै ब्रह्माण्डको सृष्टि तथा उत्पत्ति भएको हो। यथा ब्रह्माण्डे तथा पिण्डे तथा यथा पिण्डे तथा ब्रह्माण्डे, अर्थात् ब्रह्माण्डमा जे छ, ब्रह्माण्डका सबै साना ठुला पिण्ड, स्थूल स्वरूप अथवा पदार्थहरू, प्राणी, वनस्पतिहरू सबैमा त्यही नै तत्त्व छ र पिण्डहरूमा पनि जे छ ब्रह्माण्डमा त्यही छ। किनकि यहाँ पञ्चतत्त्वभन्दा माथि तल त्योभन्दा बाहेक केही पनि छैन। पुरा ब्रह्माण्ड पञ्चतत्त्वले बनेको छ र पञ्चतत्त्वकै कारणले ब्रह्माण्डमा भएका सारा सृष्टिहरू, प्राणीहरू, सबै प्रकारका प्राणीहरू, मनुष्य लगायत वनस्पति, पदार्थहरू, ग्रह, तारा, नक्षत्र, निहारिका सबै चिजहरू, ब्रह्माण्डमा जे जति चिज छ सबै नै पञ्चतत्त्व हो। शब्दबाट नै मनुष्यका मनका विचार, भावनात्मक संवेग तथा बुद्धिका सृजनशीलताहरू अरू समक्ष प्रकट हुन्छन्। आकाश तत्त्वको सन्तुलनता तथा जागरणले मनुष्यको शब्दमा नियन्त्रण तथा सन्तुलनता, विचारमा संयमता, मनमा एकाग्रता, भावनामा शान्ति आउँछ। विचार शून्यता अर्थात् अमनी अवस्था अर्थात् मनातीत अर्थात् मनभन्दा पर तथा मनभन्दा माथिको अवस्थामा पुर्याउँछ र आध्यात्मिक विकास तीव्र गतिमा गराउँछ व्यक्तिको। यसकारण गहन योग साधना गर्ने योगी तथा तपस्वीहरू खुल्ला आकाशमुनि, हिमालयमा, पहाडमा, नदीको तटमा, जङ्गलमा तथा कुनै बिरानो स्थानमा, गुफामा तपस्या तथा साधना गर्ने गर्दछन्। आकाश तत्त्व पर्याप्त मिलोस् र आफ्नो आध्यात्मिक साधनाले चाँडै गति तथा उचाइ लिन सकोस् भन्ने हेतुले। आकाश तत्त्वको सन्तुलनता, पर्याप्तता तथा जागृतिकरणले सहजै मनुष्यको मन खाली हुन्छ, विचारहरू शून्य हुन्छन् र यो अवस्थामा उसलाई आत्मबोध, आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान तथा परम ज्ञानको यात्रा सहज हुन्छ र चाँडै नै उपलब्ध पनि हुन सक्छ आत्मबोधमा, तत्त्वज्ञानमा, ब्रह्मज्ञानमा। यो अवस्थामा साधकलाई आफ्नो सांसारिक जीवन रमाइलो तथा मजा अलग प्रकारले आउँछ र पारमार्थिक जीवनमा परम शान्ति तथा परम आनन्दको अनुभूति अलग प्रकारले हुन्छ। दुवै प्रकारको जीवन एकसाथ जिउँछ। आध्यात्मिक विकास गरेको अथवा आत्मा अर्थात् चेतनाको विकास भएको, चेतना चैतन्यतामा पुगेको व्यक्तिले। आकाश तत्त्वको प्रत्यक्ष सम्बन्ध मनुष्यको सूक्ष्म शरीर अर्थात् आत्मा तथा चेतना, पारमार्थिक जीवन तथा आध्यात्मिक जीवनका गतिविधिहरूसँग बढी भएको भए पनि स्थूल शरीर तथा सांसारिक जीवनका गतिविधिहरूमा पनि प्रत्यक्ष प्रभाव रहेको हुन्छ। जहाँ पनि खालीपन, रिक्तता तथा शून्यता हुन्छ त्यसलाई आकाश तत्त्व मानिन्छ। शारीरिक रूपमा आकाश तत्त्व मनुष्यको बाहिर देखिने शारीरिक आकर्षण र आन्तरिक अङ्गहरू र तिनका गतिविधिहरूको कारक हो। रगत, रक्तनलिकाहरू, रक्त प्रवाह सन्तुलित राख्छ आकाश तत्त्वले। मनुष्य स्वस्थ रहन आवश्यक पर्ने एक अङ्ग र अर्को अङ्ग बिचको खाली ठाउँ आकाश तत्त्व हो तथा आवश्यक दूरी व्यवस्थापन गर्दछ कोषका बिचमा, अङ्गका बिचमा र त्यसमा टकराव आउन नदिएर, छुन स्पर्श हुन नदिएर त्यसको सङ्क्रमणबाट बचाउँछ। मांसपेशीहरूको बिचमा आवश्यक खाली ठाउँ आकाश तत्त्व हो। यसको आवश्यक दूरी व्यवस्थापन गर्छ आकाश तत्त्वले मांसपेशीहरू बिचमा र एक आपसमा जोडिन नदिकन सबै अङ्गहरूलाई आफ्नो काम गर्न सहजता प्रदान गर्दछ। आकाश तत्त्व विशेष गरी मनुष्यको अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार अन्तर्गत पर्ने हुनाले मानसिक रूपमा आकाश तत्त्व मनुष्यको सोच, विचार, मन तथा भावना र यिनलाई संसार समक्ष प्रकट गर्ने उसको बाणी तथा अभिव्यक्तिको कारक हो, जसले अरूसँग कसरी बोल्ने, आफूलाई अरू समक्ष कसरी अभिव्यक्त गर्ने, आफ्नो कुरा अरूलाई कसरी बुझाउने भन्ने विषयसँग सिधै सम्बन्ध राख्दछ र यी गतिविधिहरूको प्रत्यक्ष र महत्त्वपूर्ण प्रभाव मनुष्यको जीवनका विविध आयामहरूमा अत्यन्तै धेरै रहेको हुन्छ।
आकाश तत्त्वले मनुष्यको मन बनाउँछ। मनुष्यका राम्रा तथा नराम्रा र सकारात्मक तथा नकारात्मक सबै प्रकारका सोच, विचार, भावना, कल्पना, इच्छा, चाहना, अपेक्षा, लक्ष्य, योजनाहरू मनुष्यको मनमा निर्माण हुन्छन्। शब्द तथा निशब्द हाउभावहरूको माध्यमबाट बाहिरी संसारमा अरू समक्ष प्रकट भएर आउँछन्। मनुष्यमा आउने दुखी तथा सुखी, सन्तुष्ट तथा असन्तुष्ट, सकारात्मक तथा नकारात्मक, सन्तोष तथा असन्तोष, प्रशंसा तथा गुनासो, सफलता तथा असफलताका अवस्थाहरू सबै मनकै कारणले हुने गर्दछन् र मनमा आकाश तत्त्वको प्रत्यक्ष प्रभाव रहेको हुन्छ। मन विचारहरूको समूह हो। हरेक विचारमा, हरेक सोचमा, हरेक भावनात्मक संवेगहरूमा आकाश तत्त्वको प्रत्यक्ष भूमिका, प्रत्यक्ष प्रभाव र प्रत्यक्ष योगदान रहेको हुन्छ। कुनै पनि ध्वनिको गुन्जन तथा प्रसार आकाश तत्त्वमा वायुको सम्मिश्रण तथा दुवै तत्त्वको माध्यमबाट हुन्छ। आकाश तत्त्व पर्याप्त भएकै कारण खाली कोठा तथा खाली स्थानमा आवाज गुन्जिन्छ। दोहोरो आवाज आउँछ बोल्दाखेरि, एक आपसमा ठोक्किन्छ र तरङ्ग छरिएर आवाज ठुलो आउँछ तथा दोहोरो आवाज सुनिन्छ खाली कोठामा। पृथ्वीमा जति पनि नयाँ आविष्कारहरू भएका छन् या हुनेवाला छन्, ती सबैको कारक आकाश तत्त्व नै हो, किनकि आकाश तत्त्व नै सूचना, जानकारी, ज्ञान, विज्ञान, परम ज्ञानको मूल स्रोत हो। काल अथवा समयको ज्ञान, समयातीत, शब्दातीत, मनातीत, भावातीत अवस्था, अष्टसिद्धि तथा सबै सिद्धिहरू, नवनिधि तथा सबै निधिहरूको प्राप्ति आकाश तत्त्व जागृत भएर नै चैतन्य चेतनामा स्थित भएपछि प्राप्त हुन्छ साधकहरूलाई। वाणी सिद्धि हुन्छ, अर्थात् जे बोल्यो त्यही पुग्न थाल्छ तथा बोलेको कुरा भएरै छाड्छ। सकारात्मक तथा नकारात्मक जस्तो भए पनि आकाश तत्त्व सन्तुलित भएको व्यक्ति अथवा जागृत भएको व्यक्तिको बोलेको कुरा, सोचेको कुरा पुग्छ। वाणी सिद्धि भएको व्यक्तिले अरूलाई दिएको आशीर्वाद तथा श्राप लाग्छ, अर्थात् आशीर्वाद तथा श्रापमा बोलेको कुरा उसको जीवनमा वास्तविकतामा घटित हुन्छ। तसर्थ यस्ता सिद्ध आत्मा तथा चैतन्य चेतना भएका व्यक्तिहरूले आफ्ना सोच, विचार, भाव, शब्द तथा अभिव्यक्तिहरूमा सूक्ष्म रूपमा सावधानी अपनाउनु अनिवार्य हुन्छ। अन्यथा यस्तो अवस्थाको नकारात्मक प्रभाव अरूमा भन्दा अघि पहिला आफैमा पर्दछ। साधना उपलब्धिमा ह्रास आउन सक्छ तथा आध्यात्मिक उपलब्धिहरू क्षीण भएर जान सक्छन्। ध्यान नलाग्न सक्छ, ध्यानका उपलब्धिहरू हराउँदै जान सक्छन् आदि। संयमित साधकहरूमा नयाँ नयाँ दिव्य ज्ञान, परम ज्ञान, सिद्धि, निधिहरू प्राप्त हुँदै जान्छन् र झन्झन बढ्दै जान्छन्। यसबाट मानसिक एकाग्रता तथा स्थिरता, भावनात्मक शान्ति प्राप्त हुन्छ र साधकको सांसारिक र पारमार्थिक तथा आध्यात्मिक जीवन दुवै व्यवस्थित र विकसित हुन्छ र ऊ महावीर बन्छ। किनकि शरीरलाई जित्नेलाई वीर भनिन्छ, युद्ध जित्नेलाई वीर भनिन्छ, तर मनलाई जित्नेलाई महावीर भनिन्छ। शारीरिक शरीर स्वस्थ हुन्छ। मनबाट नराम्रा विचारहरू, भावबाट नराम्रा भावनात्मक संवेगहरूलाई दूर गर्दछ। आकाश तत्त्वको सन्तुलन अवस्थाले आकाश तत्त्व मनुष्यको सूक्ष्म शरीरसँग बढी सम्बन्धित भएकाले आध्यात्मिक कुराहरू बढी आए यहाँ, तर आकाश तत्त्व मनुष्यको स्थूल शरीरसँग पनि उत्तिकै बढी सम्बन्धित रहेको छ। हामी तल यसको बारेमा विश्लेषण गर्दै जानेछौँ। त्योभन्दा अगाडि संक्षिप्तमा आकाश तत्त्वबारे जानकारी लियौँ। आकाश तत्त्व अन्तर्गत गलाको विशुद्धि चक्र र गलाभन्दा माथिका दुईवटा चक्रहरू आज्ञा र सहस्रार चक्र पर्दछन्। आकाश तत्त्वले पिता तथा पुरुष तत्त्वलाई सम्बोधन गर्दछ। आकाश तत्त्वका 5 प्रकारका क्लेशहरू राग, लज्जा, द्वेष, भय, मोह रहेका छन्। आकाश तत्त्वको स्थान विशुद्धि चक्र, बास, कण्ठ र कण्ठभन्दा माथि चेहरा तथा शिरमा हुन्छ। मन्त्र हम हो। रङ कालो हुन्छ। आकार बिन्दु आकारको हुन्छ। स्वाद तितो हुन्छ। लम्बाइ 2 अम्मल हुन्छ। यो स्वादको बारेमा कहीँ के भेटिन्छ, अलिकति अलमलको अवस्था देखिन्छ। यसलाई फेरि पनि खोजेर आफू पक्का भएर सूचना लिन सकिन्छ। स्वभाव स्थिर हुन्छ। देवता सृष्टिकर्ता ब्रह्मा हुनुहुन्छ। त्रिदोषमा बात हो।
गुण सात्विक हुन्छ, औँला मध्यमा औँला हो आकाश तत्त्वको, मुद्रा मध्यमा र बुढी औँलाको टुप्पा जोडेर बनाइन्छ आकाश मुद्रा। आकाश तत्त्वको स्वाद तितो भएकाले शरीरमा आकाश तत्त्व चलिरहेको समयमा जिब्रोको टुप्पोमा हल्का तितो तितो भएको अनुभव हुन्छ। यो अवस्था भनेको आकाश तत्त्व शरीरमा सक्रिय भएको अवस्था हो। यस्तो बेलामा आध्यात्मिक कार्यहरू गर्नु, धार्मिक कार्यहरू गर्नु, योग साधना, ध्यान साधना गर्नु उत्तम मानिन्छ। सन्तुलित आकाश तत्त्व हुँदा हाम्रो शरीरमा, स्थूल तथा सूक्ष्म शरीरमा के कस्ता लक्षणहरू तथा परिणामहरू देखिन्छन् त? शरीरमा आकाश तत्त्व सन्तुलित अवस्थामा रहेको छ भने आँखा, नाक, कान, गला, ENT, थाइरोइड तथा प्याराथाइरोइड ग्रन्थीसँग सम्बन्धित स्वास्थ्य, वात रोग तथा शरीरका हाड जोर्नीहरू र मांसपेशीहरू, ज्ञान इन्द्रियका कर्महरू आदि सबै सन्तुलित अवस्थामा रहन्छन्। मनुष्यको शरीरका सबै खुसीका ग्रन्थी रसहरू ह्याप्पी हर्मोन्स भनिन्छ अथवा रसायनहरू। ह्याप्पी हर्मोन्स अन्तर्गत डोपामिन, सेरोटोनिन, मेलाटोनिन, एन्डोर्फिन्स पर्दछन्। अरू पनि धेरै छन्, यी प्रमुख हुन्। यी हर्मोनहरू तथा रसायनहरूको कारक आकाश तत्त्व हो। शरीरमा आकाश तत्त्व सन्तुलित मात्रामा छ भने हर्मोन्सको उत्पादन तथा उत्सर्जन पनि सन्तुलित हुन्छ र मनुष्यको स्वास्थ्य, शरीर र जीवनका सबै आयामहरू व्यवस्थित र विकसित हुन्छन्। किनकि मनुष्यको शरीरका आयामहरूको सबै गतिविधिहरूमा रसायन तथा यी केमिकलहरूको महत्त्वपूर्ण भूमिका तथा योगदान र प्रभाव रहेको हुन्छ। योगी साधु सन्तहरूको आकाश तत्त्व सन्तुलित तथा जागृत रहने हुनाले ग्रन्थीरसहरूको उत्पादन सन्तुलित हुन्छ र अर्थात् हर्मोनहरूको उत्पादन सन्तुलित हुन्छ र उनीहरू सधैँ आफ्नो धुन मस्तीमा मग्न रहिरहेका हुन्छन्। सांसारिक जीवनले उति ठुलो अप्ठ्यारो तथा समस्या पारेको हुँदैन। सांसारिक जीवनसँग मतलब नै हुँदैन। वितरागी अथवा त्याग, सन्तोषपूर्ण त्याग गरेका हुन्छन् सांसारिक जीवनलाई र आफ्नै मस्तीमा रमाइरहेका हुन्छन् पारमार्थिक जीवनमा। बिरानो स्थानमा तपस्या गर्ने सिद्ध योगी, ऋषिमुनि तथा सन्तहरू आकाश तत्त्वबाट प्राप्त हुने अमृत आहार तथा अमृत पोषणबाट नै आफ्नो आहारको अथवा शरीरको आहारको आवश्यकताहरूको परिपूर्ति गर्दछन् तथा आफूलाई पोषित गर्दछन् र आकाश तत्त्वकै माध्यमबाट स्वस्थ रहन आवश्यक पर्ने साधना गर्दछन्। हिमालय, पहाड, नदी, जङ्गल, गुफामा साधनारत रहँदा लामो समय भौतिक रूपमा तथा मुखबाट आहार तथा तरल खानपानका वस्तुहरू केही पनि ग्रहण नगरिकन वर्षौँ, महिनौँ, कैयौँ दिनसम्म तपस्या गर्दछन् र तपस्या सम्पन्न हुँदा उनीहरू पहिलाभन्दा अझ हृष्टपुष्ट, सक्रिय तथा स्वस्थ र ताजगीपूर्ण भएको देखिन्छ। यो सबै आकाश तत्त्वबाट प्राप्त हुने अमृत आहारको कारणले भएको हुन्छ। आकाश तत्त्वको साधना गर्ने साधकको मन, भाव, बुद्धि र चेतना साधिन्छ र साधिएको मन, भाव, बुद्धि र चेतनाले उसलाई परमात्माको, परम सत्यको, परम ज्ञानसम्म पुर्याउँछ। किनकि मन, भाव, बुद्धि र चेतनाको गति सर्वाधिक गतिमान भनिएको प्रकाशको भन्दा पनि अझै कैयौँ गुणा तेज हुन्छ, करोडौँ गुणा पनि भनिन्छ। आकाश तत्त्व जागृत भएपछि साधकको परमात्मा साक्षात्कार र मोक्षतर्फको आध्यात्मिक यात्रा सुनिश्चित तथा तय हुँदै जान्छ। यो अवस्थामा आकाश तत्त्वले साधकलाई अनेक लोकको यात्रा गराउँछ, आकाशीय यात्रा भनिन्छ। साथै अरू व्यक्तिहरूको मस्तिष्क तथा विचार पढ्न सक्ने क्षमता पनि आकाश तत्त्वको सन्तुलित तथा जागृत अवस्थाले नै ल्याउँछ। आकाश तत्त्व सन्तुलित तथा जागृत भएको व्यक्तिले अरूका चेतनामा आएका भावहरू, विचारहरू सहजै थाहा पाउन सक्छ, वाइफाई जस्तो रूपमा। तसर्थ आकाश तत्त्वको आध्यात्मिक महत्त्व तथा सूक्ष्म शरीरसँगको महत्त्व तथा चेतना आत्मासँगको महत्त्व अत्यन्तै बढिरहेको छ। यसकारण नै आकाश तत्त्व हाम्रो विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्रसँग बढी सम्बन्धित रहेको छ। मनुष्यलाई परम ज्ञानमा उपलब्ध गराउने यिनै तीनवटा चक्र हुन्। परम ज्ञान मतलब परमात्माको ज्ञान, ब्रह्माण्डको अन्तिम सत्य, ब्रह्माण्डको अन्तिम स्रोतसम्म पुर्याउने, ब्रह्मलाई साक्षात्कार गर्ने, अहम ब्रह्मास्मि,
म आफै ब्रह्म हुँ, म ब्रह्मको अभिन्न अंश हुँ भनेर अनुभव गराउने व्यवहारिक रूपमा साधनाको माध्यमबाट यो काममा आकाश तत्त्वको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको हुन्छ। यसका साथसाथै सांसारिक जीवन तथा स्थूल शरीरमा पनि आकाश तत्त्वको भूमिका उत्ति नै महत्त्वपूर्ण हुन्छ। शरीरमा आकाश तत्त्व सन्तुलित छ भने शरीर हलुका हुन्छ। सबैभन्दा बढी आकाश तत्त्व बालबालिकाहरूको शरीरमा हुन्छ। उनीहरूको सोच, विचार, मन, भाव, नियत, इच्छा, चाहना, अपेक्षाहरू स्वस्थ, सफा, निष्कपट तथा हलुका हुने भएकोले उनीहरूमा आकाश तत्त्वको मात्रा बढी हुन्छ। यसकारण बालबालिकाहरू लडे भने पनि खासै चोट लाग्दैन, आफै शरीर टकटक्याउँदै हाँस्दै उठ्छन्। आकाश तत्त्वले हामीभित्रका नराम्रा सोच, विचार, व्यवहारहरूलाई हटाउँछ र राम्रा विचारहरू बनाउँछ। यदि आकाश तत्त्व हाम्रो शरीरमा सन्तुलन अवस्थामा छ भने हाम्रो भावना, सोच, विचारहरूलाई अझ सकारात्मक किसिमले बढाउन भरपूर मद्दत गर्दछ। सन्तुलित आकाश तत्त्वले हर प्रकारले मनुष्यलाई स्वतन्त्रता प्रदान गर्दछ, किनकि आकाश स्वयं स्वतन्त्र छ। आकाशमाथि कसैको नियन्त्रण छैन, नियन्त्रण हुँदैन र आकाश स्वयं परम स्वतन्त्र परमात्मा तथा परब्रह्म, अस्तित्व, परम चेतना, हामी जे नामले पुकार्छौँ ईश्वर आकाश तत्त्व नै हो, जो निराकार अवस्थामा छ तर सशक्त उपस्थितिमा छ, सशक्त अस्तित्वमा छ। सांसारिक जीवनमा दुःखहरूको निवृत्ति र सुखको प्राप्ति गर्न आकाश तत्त्व सन्तुलित गर्नु अत्यावश्यक हुन्छ हरेक मनुष्यका लागि, र पारमार्थिक जीवनको विकास गरेर सदाका लागि मोक्षमा उपलब्ध हुन पनि आकाश तत्त्व सन्तुलित हुनका साथसाथ जागृत गर्नु अति नै आवश्यक हुन्छ। किनकि आकाश तत्त्व सन्तुलित गरेर मात्र जीवनमा पारमार्थिक तथा आध्यात्मिक विकासका उपलब्धिहरू हासिल गर्न तथा हासिल गर्नका लागि आवश्यक पर्ने पर्याप्त ऊर्जा पुग्छ। यदि पर्याप्त ऊर्जा पुग्दैन भने आकाश तत्त्व जागृत भएपछि मात्र सम्भव हुन्छ आध्यात्मिक उपलब्धिहरू हासिल गर्नका लागि। यसका लागि हामीले साधना गर्नुपर्छ। योग साधना, खास गरी योगासन, प्राणायाम, ध्यान आध्यात्मिक साधना पनि भनिन्छ। यसका साथसाथै भक्ति, दान, पुण्य, दया, करुणा, स्वयंसेवा यो कुराहरूले पनि एकदमै महत्त्वपूर्ण भूमिका गर्दछ आकाश तत्त्व शरीरमा सन्तुलित गराउनका लागि। आकाश तत्त्वको सन्तुलनले मानसिक सन्तुलन हुन्छ, असन्तुलनले मानसिक असन्तुलन हुन्छ। सबै ज्ञानेन्द्रियहरू, खास गरी कानको सुन्ने र अरू इन्द्रियहरूको देख्ने, अनुभव गर्ने, स्वाद लिने, सुँघ्ने र त्यसमाथि काम गर्ने क्षमता तीक्ष्ण हुन्छ आकाश तत्त्व सन्तुलित छ भने मात्रै। हरेक मनुष्यले सुनेर, देखेर, सुँघेर, अनुभव गरेर तथा स्वाद लिएर नै धेरै प्रकारका ज्ञान विज्ञानहरू आर्जन गर्दछ। मनुष्यले ज्ञान विज्ञान आर्जन गर्ने माध्यम नै हाम्रो 5 ज्ञानेन्द्रियहरू हुन् र 5 ज्ञानेन्द्रियहरूमा प्रत्यक्ष रूपमा आकाश तत्त्वको नियन्त्रण रहेको हुन्छ। जति आकाश तत्त्व सन्तुलित तथा जागृत हुन्छ उति नै हाम्रो 5 ज्ञानेन्द्रियहरूको कार्य गर्ने क्षमता उत्कृष्ट हुन्छ। जति आकाश तत्त्व असन्तुलित हुन्छ तथा गडबड हुन्छ, बिग्रिन्छ, उति नै हाम्रा ज्ञान इन्द्रियका काम गर्ने क्षमताहरू दुर्बल हुन्छन्। यही कारणले कोही व्यक्ति तीक्ष्ण हुन्छ, कोही व्यक्ति बोधो हुन्छ, सुस्त हुन्छ। यो हाम्रो आकाश तत्त्वको अवस्था हो। ज्ञान इन्द्रियहरूको तीक्ष्ण क्षमता भएको मनुष्यले जीवनमा बाहिरी तथा आन्तरिक, सांसारिक तथा पारमार्थिक विकास गर्न सक्षम हुन्छ, किनकि ज्ञान इन्द्रियहरूले हाम्रो शरीरमा सबै प्रकारका सन्तुलन र व्यवस्थापनहरू मिलाएर राख्दछन्। आकाश तत्त्व सन्तुलित भएको मनुष्यमा निडरता आउँछ, किनकि ऊ सच्चा, इमान्दार, धैर्य, ज्ञानी हुन्छ र यस्तो व्यक्ति जीवनका उतार चढावहरूसँग सितिमिति डराउँदैन, अरू कसैसँग पनि डराउँदैन, किनकि ऊ सफा, स्वच्छ बानी व्यवहारको व्यक्ति हुन्छ। सफा, स्वच्छ, सत्यमा जो स्थित छ उसले कसैसँग कहिले पनि डराउनु पर्दैन। यस्तो व्यक्तिलाई आकाश तत्त्वका 5 विकारयुक्त गुणहरू मोह, राग, द्वेष, भय, लज्जाको आसक्ति हुँदैन अथवा सताउँदैन। यी समस्याहरूले यसमाथि उसको नियन्त्रण हुन्छ र यही भावले उसको जीवन आबाद हुन्छ, व्यवस्थित हुन्छ, विकसित हुन्छ। व्यक्तिगत जीवन तथा सांसारिक जीवन मात्रै नभएर पारमार्थिक जीवन, आध्यात्मिक जीवन पनि आकाश तत्त्वले एकदम सहज ढङ्गले व्यवस्थित गरिदिन्छ। व्यक्तिलाई पराभौतिक ज्ञानहरू हुन थाल्छ, परालौकिक अनुभवहरू हुन थाल्छ, रहस्यको, चमत्कारको अनुभव, जानकारीहरू हुन थाल्छ, ब्रह्माण्डको, ब्रह्मको, परमात्माको, ईश्वरको।
आकाश तत्त्व सोच, विचार, मन, भाव र 5 ज्ञान इन्द्रियसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। आकाश तत्त्व सन्तुलित तथा जागृत भएपछि 5 ज्ञान इन्द्रियहरूको काम गर्ने क्षमता राम्रो हुन्छ। दृश्य, आवाज, गन्ध, स्वाद, अनुभवका अति सूक्ष्म सङ्केतहरू पनि थाहा पाउन सकिन्छ सजिलैसँग। ज्ञान इन्द्रियहरूको साथै अन्तर्ज्ञानको क्षमता अथवा इन्ट्युसन पावर, ब्रह्माण्डबाट अनायास परमात्माको संसारबाट आउने ज्ञानहरूलाई अन्तर्ज्ञान भनिन्छ। यसको क्षमता समेत बढ्ने हुनाले अरूको मनको विचारको तरङ्ग थाहा पाउन र कस्तो प्रकारको सकारात्मक तथा नकारात्मक भन्ने यी मनका तरङ्गहरू हो भनेर समेत पत्ता लगाउन सकिन्छ। अर्को व्यक्ति आफूबाट समुद्र पारीको दूरीमा भए पनि, जति टाढा भए पनि क्वान्टम इन्टाङ्गलमेन्टको थट कनेक्सन प्रक्रियाको माध्यमबाट यस्तो हुन सम्भव हुन्छ। यो हाम्रो अत्याधुनिक परमात्रा विज्ञानले पनि प्रमाणित गरिसकेको छ, जसलाई क्वान्टम इन्टाङ्गलमेन्ट सिद्धान्त भनिन्छ। यो नै हामीले आकाश तत्त्व मजबुत गरेर, साधना गरेर जसले आकाश तत्त्व मजबुत गराउँछ उसलाई अर्को व्यक्तिको चेतनामा तथा विचारमा, सोचमा चलिरहेको सूचनाहरू स्वस्फूर्त साधना गर्ने व्यक्तिले उसलाई याद गर्ने बित्तिकै जोडिन्छ तथा कनेक्ट हुन्छ। उसले जे सोचिरहेको छ त्यो अवस्थामा, त्यो समयमा ठ्याक्कै सूचना आइदिन्छ। यसको अनुभव मलाई पनि भइरहेको छ। आकाश तत्त्व जागृत भएका कारण योगी, सन्त, पीर, फकीरहरू प्राणी, वनस्पति, पदार्थ, सूक्ष्म जीवाणुहरूसँग दोहोरो संवाद गर्न सक्दछन् र सबैको भाव बुझ्न सक्दछन्। साथै आफ्नो भाव पनि उनीहरूसँग साझा गर्न सक्दछन्। यो क्षमता उनीहरूलाई आकाश तत्त्व जागृत भएपछि मात्र प्राप्त हुन्छ। अरू तत्त्वहरूले यो अवस्थामा पुर्याउँदैन, तर अरू तत्त्व जागृत नभइकन, अरू तत्त्व सन्तुलित नभइकन आकाश तत्त्व सन्तुलित हुँदैन। यो न्यूनतम शर्त जस्तै हो साधनामा। पारमार्थिक विकास तथा वितरागी जीवनशैलीका कारण उनीहरू अथवा योगी सन्तहरू काम, क्रोध, लोभ, मोहमा हुँदैनन्। सांसारिक जीवनबाट अलग हुन्छन्। उनीहरू सदा अकारण परम सुख, परम शान्ति, परम आनन्द, परम भक्ति, परम ज्ञानमा मग्न हुन्छन्। सांसारिक जीवनका उतार चढावहरूले उनीहरूको आन्तरिक शान्ति, आनन्द, परमानन्दमा कुनै पनि किसिमले बाधा हाल्न तथा डिस्टर्ब गर्न, खलल ल्याउन सक्दैन। आकाश तत्त्व हाम्रो स्मृतिको कारक हो। हाम्रा जन्मका स्मृतिहरू, तिनका तरङ्गहरू, अनुभव र अनुभूतिहरू सबै आकाशमा तैरिरहेका हुन्छन् सूचना तथा जानकारीका रूपमा। हाम्रो शरीरमा आकाश तत्त्व सन्तुलन भएर पूर्ण सक्रिय तथा जागृत अवस्थामा पुग्यो भने हामी हाम्रा आकाशमा तैरिरहेका ती जन्मका स्मृतिहरू थाहा पाउन सक्छौँ। ध्यान साधनामा रहेको अवस्थामा, सपनामा, तन्द्रामा पनि बन्द आँखाको अवस्थामा हामीलाई अचानक ती दृश्यहरू जुन आकाशमा तैरिरहेका छन्, हाम्रा जन्मका अनुभवहरू, अनुभूतिहरू आइदिन्छन्। एकदम जगजाहेर भएर सिनेमाको पर्दामा जस्तो आफूलाई स्वतः एकदमै अघिल्लो जन्महरूमा भएका सबै घटनाहरूमा फिल्म हेरे जस्तो देखिन्छ अथवा पूर्वजन्मको अनुभूति हुन्छ। साधकमा आकाश तत्त्व जागृत भएपछि यो ध्यानमा पनि हुनसक्छ, तन्द्रामा पनि हुनसक्छ, सपनामा पनि हुनसक्छ। यस्तो खालको अनुभवहरू आकाश तत्त्वले यो परालौकिक अनुभूति दिन सक्छ आकाश तत्त्वको सन्तुलन र जागरणले। पूर्वजन्मका स्मृतिहरूबाट आफूलाई जानिन्छ। म कस्तो थिएँ, कस्तो संस्कारमा रहेछु पहिला, वर्तमानमा कस्तो प्रभाव परेको रहेछ पूर्वजन्मको संस्कारहरूको, अहिलेको जन्ममा को व्यक्तिहरू अघिल्लो जन्महरूमा कुन सम्बन्धमा तथा नाताहरूमा रहेछन्, कस्तो व्यवहार भएको रहेछ, कस्तो सम्बन्ध रहेछ आफू र उनीहरूको बिचमा, अब मेरो भविष्य र पुनर्जन्मका दिनहरू कस्तो हुनेवाला रहेछन् आदि सबै जान्न सक्छ। त्रिकालदर्शी हुन्छ आकाश तत्त्व जागृत भएको व्यक्ति। उनले आफ्नो र अरूको पनि, प्रकृति र ब्रह्माण्डको पनि सबै विषयहरूको तीनवटै समयको अवस्थाहरू जान्न सक्छ, भूतकालको, वर्तमानकालको र भविष्यकालको। यही नै इन्लाइटमेन्ट अथवा प्रकाशन भएको अवस्था तथा परमात्मामा योगस्थ भएको अवस्था, मोक्ष पाउन पात्रता पुगेको अवस्था हो भनिन्छ अध्यात्म साहित्यमा। अध्यात्म दर्शनमा, सनातन अध्यात्म दर्शनमा यस्ता विषयहरू एकदमै धेरै विवरणमा गरिएका छन्, उल्लेख गरिएका छन्, लेखिएका छन् अनेक शास्त्रहरू, ग्रन्थहरूमा।
हामी खोजेर यसको ज्ञान लिन सक्छौँ सहजसँग। यो सबै जानेपछि हामी हाम्रो यो जन्ममा वर्तमानको अवस्था तथा परिस्थितिमा आउनुको उद्देश्य तथा लक्ष्य के हो थाहा पाउन सक्छौँ। म के गर्ने अठोट तथा सङ्कल्प गरेर निश्चित भूगोल, सम्प्रदाय तथा परिवारमा अथवा मातापिताको कोखमा जन्मिएको हुँ भन्ने बारे पनि थाहा हुन्छ। यो थाहा पाएपछि हामी वर्तमान जीवनको भरपूर सदुपयोग गर्न सक्छौँ, समग्र जीवन राम्रोसँग व्यवस्थापन गर्न सक्छौँ, अवसरहरूलाई मिलाउन सक्छौँ, चुनौतीहरूलाई हटाउन कटाउन सक्छौँ अनि आफ्नो जीवनको विकास गर्न सक्छौँ। सांसारिक मुक्ति र पारमार्थिक मोक्ष हासिल गर्नका लागि सक्दो प्रयास गर्न सक्छौँ। आफूलाई तपाउँछौँ, आलस्य त्याग्छौँ, जे गर्न हुने हो त्यो काम मात्र गर्छौँ, जे गर्न नहुने हो त्यो काम केही पनि गर्दैनौँ। आफ्नो जीवनमा जे विषय जानिएको छैन तथा जान्न बाँकी छ र जान्न योग्य छ त्यो सबै आकाश तत्त्व अन्तर्गत पर्दछ। त्यो हो ब्रह्माण्डीय ज्ञान, परमात्माको ज्ञान। त्यसका लागि साधना गर्छौँ, तप गर्छौँ, ध्यान गर्छौँ र अझै आकाश तत्त्वबाट हामी नयाँ नयाँ जानकारी ज्ञानहरू लिएर आफूलाई पारमार्थिक जीवनमा अझै विकास गर्दै लान्छौँ। हाम्रो चेतनाको विकास हुन्छ, आत्माको विकास हुन्छ। चेतना विकास भएपछि चैतन्यतामा मान्छे उपलब्ध हुन्छ। हरेक साधकहरूमा यो सम्भावना रहेको हुन्छ। यी विषयहरूबारे जान्ने भरपूर प्रयत्न गर्दा गर्दै मनुष्य मोक्षमा उपलब्ध हुन्छ, परमात्मामा योगस्थ हुन्छ। जन्म मृत्युको चक्रबाट माथि उठेर सदाका लागि वैकुण्ठवास अथवा गोलोकवास हाम्रो शास्त्रहरूमा भनिएअनुसार ऊ मोक्षको अधिकारी हुन्छ अथवा मोक्षमा प्राप्त हुन्छ। फेरि फेरि जन्मिने मर्ने प्रक्रियामा उसले आउनु पर्दैन। आउनु पर्यो भने पनि अवतारको रूपमा परमात्माको वाहक दूत भएर सर्वकल्याणको तथा करुणाको भावले आउन सक्छ। यसकारण हाम्रो आकाश तत्त्व सन्तुलित हुनु अत्यन्तै आवश्यक हुन्छ। सन्तुलनका साथसाथ जागृत हुनु अझ आवश्यक हुन्छ। आकाश तत्त्वको सन्तुलन सांसारिक जीवनलाई सहज गराउन पर्याप्त हुन्छ र आकाश तत्त्वको सन्तुलन र जागृतिकरण पारमार्थिक जीवनका अनुभवहरू लिनलाई अत्यावश्यक हुन्छ। असन्तुलित आकाश तत्त्व असन्तुलित छ भने हाम्रो सूक्ष्म तथा स्थूल शरीरमा के कस्ता लक्षणहरू तथा परिणामहरू आउँछन् त? शरीरमा आकाश तत्त्व असन्तुलित भएको छ भने आँखा, नाक, कान, गला, ENT, थाइरोइड तथा थाइरोइड ग्रन्थीसँग सम्बन्धित अस्वस्थताहरू आउँछन्। मनुष्य शरीरको त्रिदोषमा वात, कफ, पित्तमा आकाश तत्त्व वात रोगको कारक भएकोले वात रोग तथा शरीरका हाड जोर्नीहरू, मांसपेशीहरूमा दुखाइ तथा पीडा हुने अस्वस्थता हुन्छ, बिमारी हुन्छ। हाम्रो शरीरका सबै रिक्त स्थान तथा नाक, कान, मुखका प्वालहरू, हड्डीका जोर्नीका खाली स्थानहरू, मांसपेशीहरूका बिचका खाली स्थानहरू अथवा कोषको बिचमा रहेको ग्याप भनिन्छ यसलाई, मा आकाश तत्त्व रहेको हुन्छ। यी खाली स्थानहरू आवश्यकताभन्दा फराकिला भए भने त्यहाँ वायु तत्त्व भरिने र आवश्यकताभन्दा साँघुरा भए भने एक अर्को अङ्ग तथा कोषसँग छोइने, घोटिने तथा रगडिने हुनाले ती अङ्गहरूमा अस्वाभाविक दुखाइ तथा पीडा हुने अवस्था हुन्छ, फराकिलो हुँदा पनि र जोडिँदा पनि दुवै अवस्थामा। आकाश तत्त्व असन्तुलित अर्थात् बढी सक्रिय तथा कम सक्रिय भएको अवस्थामा वात रोग तथा हाड जोर्नी र मांसपेशीको दुखाइका साथै ती क्षेत्रहरूमा धेरै दुखाइका कारण मांसपेशी तथा छाला सुन्निने, रातो हुने, बिस्तारै निलो हुने, हरियो हुने, चिलाउने, छाला फुस्रो हुने, छाला मर्ने आदि अस्वस्थताहरू हुन्छन् आकाश तत्त्व असन्तुलित भएका कारणले। यो हामीले देखिरहेका पनि छौँ। मनुष्यको मन र भावको कारक आकाश तत्त्व सन्तुलित अवस्थामा छ भने मनुष्यको मन नियन्त्रणमा हुन्छ। नियन्त्रित मनले सुखी, खुसी, शान्त, आनन्दित बनाउँछ। तर आकाश तत्त्व असन्तुलित छ भने मन तथा भावहरू अनियन्त्रित हुन्छन् र अनियन्त्रित मनले दुखी, बेखुसी, अशान्त बनाउँछ मनुष्यलाई हरपल। किनकि अनियन्त्रित मनका अपेक्षाहरू धेरै हुन्छन्। मनुष्यका सबै अपेक्षाहरू पुरा हुन सक्दैनन् र उसैले उसलाई दुखी बनाउँछ। यस्तै अपेक्षाहरूले उसलाई दुखी बनाउँछ।
यस्तो अवस्थामा मनले चोट दिइरहन्छ, कहीँ पनि उसलाई सुख, खुसी, शान्ति, आनन्द मिल्दैन र आफूलाई बाँधिएको तथा जकडिएको अनुभव गर्छ। बन्धन तथा जकडनका कारण कतिपय अवस्थामा आफ्नो जीवनसँग सम्बन्धित सबै सकारात्मक कुराहरू, गर्नुपर्ने तथा नगर्नुपर्ने सबै विषयहरू जानेर पनि अन्जान जस्तो हुन्छ, ज्ञानी भएर पनि अज्ञानी जस्तो बन्छ र अनावश्यक रूपमा दुखी भइरहन्छ। दुखी नै हुनु नपर्ने अवस्थामा पनि दुखी भइरहन्छ आकाश तत्त्व सन्तुलित छैन भने। सबै कुरा पुरा भएर पनि जीवनमा आकाश तत्त्व सन्तुलन छैन भने मनुष्य अशान्त रहन्छ, के पुगेन के भएन जस्तो उसलाई जीवनमा भइराखेको हुन्छ। आकाश तत्त्व मनुष्यको सोच विचार मन भावनाको कारक भएकोले आकाश तत्त्वको असन्तुलनतासँगै सोच विचार मन भावनामा पनि असन्तुलन आउने हुनाले जीवनमा आइपर्ने असहजता तथा चुनौतीहरूको सामना गर्न नसक्ने, सबै कुरासँग डर लाग्ने, आत्तिने, अनावश्यक अवस्थामा पनि अगाडि सर्न हिम्मत नगर्ने, अत्यावश्यक अवस्थामा पनि अगाडि सर्न हिम्मत नहुने समस्या हुन्छ। आकाश तत्त्वका 5 विकारयुक्त गुणहरू मोह, राग, द्वेष, भय, लज्जा मनुष्यको आफ्नो नियन्त्रणमा नहुने हुनाले आकाश तत्त्व असन्तुलित हुँदाखेरि यस्तो अवस्थामा मनुष्यमा यस प्रकारका समस्याहरू देखा पर्दछन्, जसले कहिलेकाहीँ थाहा नै नपाइकन जीवनको दौरमा विभिन्न आयामहरूमा मनुष्यलाई निकै पछाडि पारिदिन्छ र जीवन कष्टकर तथा बर्बाद गरिदिन्छ। हामीले नियमित बोल्ने शब्द, बाणी तथा अभिव्यक्तिहरूको कारक आकाश तत्त्व असन्तुलित भएको छ भने यसले मनुष्यलाई अनेक प्रकारका समस्या तथा अप्ठ्याराहरूमा उल्झाइदिन्छ तथा फसाइदिन्छ, किनकि शब्द तथा बाणी अति नै महत्त्वपूर्ण हुन्छ मनुष्यको, तथा यो जादुईको हुन्छ। शब्दको प्रभाव अत्यन्तै महत्त्वपूर्ण र ठुलो, गहिराईमा गहन हुन्छ, सकारात्मक र नकारात्मक दुवै किसिमले। यसले मनुष्यको जीवनमा आबादी र बर्बादी दुवै ल्याउँछ। राम्रा शब्दले उचाइमा पुर्याइदिन्छ मनुष्यलाई, नराम्रा शब्दहरूले उचाइबाट गहिराईमा धसाइदिन्छ अथवा व्यक्तित्व खतम गराइदिन्छ। अधिकांश अवस्थाहरूमा उचित शब्दहरूको प्रयोगले नै मनुष्यलाई जीवनको उचाइमा पुर्याएको र अनुचित शब्दहरूको प्रयोगले नै उसलाई जीवनको उचाइबाट जमिनमा पछारिदिएका दिन्छ, किनकि आकाश तत्त्व असन्तुलित हुँदा बोल्ने शब्दहरूको छनोटमा ढङ्ग पुग्दैन र बेढङ्गका शब्दहरू तथा व्यवहारहरू तथा शरीरको हावभावहरूले, यस्ता प्रयोगहरूले सम्बन्धहरू, कारोबारहरू, असन्तुलनता, स्थिरता, मान प्रतिष्ठा, विश्वास सबैतिर गडबडी ल्याइदिन्छ, नराम्रो तथा असहज अवस्था ल्याइदिन्छ र जीवनका विविध आयामहरूलाई असहज बनाइदिन्छ, कष्टकर बनाइदिन्छ, पुरै जीवनलाई नै अस्तव्यस्त अव्यवस्थित बनाइदिन्छ। सांसारिक जीवन अस्तव्यस्त अप्ठ्यारो भइसकेपछि यसको प्रत्यक्ष प्रभाव पारमार्थिक जीवनको विकासमा पनि पर्छ, अर्थात् आत्मा र चेतनाको विकासमा पनि प्रत्यक्ष रूपमा पर्छ। आकाश तत्त्व सन्तुलित नहुँदा शब्द उच्चारण तथा बाणी स्पष्ट हुँदैन, बुझ्ने र बुझाउने क्षमता कमजोर हुन्छ, व्यक्ति बकबकाएर बोल्ने अथवा रोकिएर बोल्ने जस्तो हुन्छ। यस्तो अवस्थामा अर्थको अनर्थ लाग्न सक्छ बोलीको, जसले जीवनमा नसोचेको नकारात्मक प्रभाव पनि ल्याइदिन सक्छ। बोली स्पष्ट नहुँदा, बकबकिएको कारण अथवा पुरै बाहिर शब्द मुखरित नहुँदाखेरि। यसकारण पनि हामीले आकाश तत्त्वलाई विशेष महत्त्व दिनुपर्छ। आकाश तत्त्व सन्तुलनका सबै उपायहरू अपनाउनुपर्छ, किनकि हरेक तत्त्व एकपछि अर्को अझ महत्त्वपूर्ण हुँदै आएको हामीले अनुभव गऱ्यौँ। पृथ्वी तत्त्व उत्ति नै महत्त्वपूर्ण छ। पृथ्वीभन्दा जल तत्त्वको महत्त्व झन् धेरै रहेछ। जल तत्त्वभन्दा अग्नि तत्त्व अझ बढी महत्त्व जस्तो लाग्यो। अग्नि तत्त्वभन्दा वायु तत्त्व महत्त्व जस्तो लाग्यो। अनि वायु तत्त्वभन्दा आकाश तत्त्व झन् बढी महत्त्व जस्तो लाग्छ। तर यी सबै 5वटा तत्त्व महत्त्वपूर्ण छन्। पञ्चतत्त्व, पञ्चमहाभूत नै हाम्रो जीवन हो। ब्रह्माण्डको अन्तिम स्रोत, अन्तिम मूल सत्य, परम सत्य यही नै हो। योभन्दा पर र केही पनि छैन। अध्यात्म विज्ञानले पनि यही भन्छ, क्वान्टम साइन्स अथवा अत्याधुनिक परमात्मा विज्ञानले पनि यही भन्छ। ब्रह्माण्डमा पञ्चतत्त्व पृथ्वी, जल, अग्नि, वायु र आकाशभन्दा माथि पनि केही छैन, तल पनि केही छैन, मात्र त्यही 3टा चिजहरू छ र ती 5वटा चिजहरू छ र ती 5वटा चिजहरू 2वटा प्रकृतिमा मुखरित हुन्छन्, ऊर्जा र पदार्थ अथवा एनर्जी र म्याटर। यही कुरा अध्यात्म विज्ञानमा छ, यही कुरा भौतिक विज्ञानमा छ।
भौतिक विज्ञान अलग कुरा होइन, अध्यात्म विज्ञानकै निरन्तरता अथवा पछिल्लो पुस्ता हो। यसलाई खोजेर बुझेर पढ्न सक्छौँ हामी। आकाश तत्त्व असन्तुलन हुनका कारणहरू के हुन्छन् त? सबै तत्त्वहरू आकाशबाटै सिर्जित भएका हुन्छन्, तलका चारैवटा तत्त्वहरू। यसकारण सबैभन्दा माथि कण्ठ स्थानमा रहेको र चेहरा र शिरको पनि कारक आकाश तत्त्व सन्तुलित छ भने त्यसभन्दा तलका अरू 4 तत्त्वहरू क्रमशः वायु, अग्नि, जल, पृथ्वी तत्त्वहरू पनि सन्तुलित हुँदै जान्छन् र तलका 4 तत्त्वहरू सन्तुलित छन् भने आकाश तत्त्व पनि सन्तुलित हुँदै जान्छ, किनकि सबै तत्त्वहरूमा आकाश तत्त्वको अंश रहेको हुन्छ। तर तलका तत्त्वहरू सन्तुलित छैनन् भने आकाश तत्त्व पनि असन्तुलित हुन्छ र आकाश तत्त्व सन्तुलित छैन भने तलका अरू 4वटा तत्त्व पनि असन्तुलित हुन्छन्। पारस्परिक सम्बन्ध रहेको हुन्छ, एकको भर अर्कोलाई रहेको हुन्छ। आकाश तत्त्व मनुष्यको सांसारिक जीवनसँग भन्दा बढी पारमार्थिक तथा आध्यात्मिक जीवनसँग सम्बन्धित रहेकोले अरू समक्ष असहज लाग्ने प्रकारका आध्यात्मिक गतिविधिहरूले मनुष्यको शरीरमा आकाश तत्त्व असन्तुलित गराउँछ। आध्यात्मिक साधना तथा योग साधनाका क्रममा आफूलाई केही अलौकिक अनुभव तथा अनुभूति भएको छ र त्यसैको आडमा अरूलाई होच्याउने र आफूलाई ठुलो बनाउने तथा अब्बल ठान्ने, आफू परमात्माको नजिक भएको, आफू भगवान सरह भएको, अरूले यस्तो उपलब्धि हासिल गर्न सकेका छैनन्, आफूभन्दा असक्षम छन्, आफू आध्यात्मिक छु, धार्मिक छु भन्ने प्रकारका अदृश्य अति सूक्ष्म अहङ्कार तथा दम्भका कारण शरीरमा आकाश तत्त्व असन्तुलित हुन्छ। आध्यात्मिक दम्भ तथा धार्मिक दम्भ अथवा अहङ्कार सबैभन्दा प्रमुख कारक हो आकाश तत्त्व असन्तुलन हुनका लागि। विभिन्न बहानामा ईश्वरप्रति आस्था नराख्दा, आध्यात्मिक साधना तथा योग साधना नगर्दा, योगी सन्त गुरुहरूलाई उचित श्रद्धा सम्मान नगर्दा, आफूभन्दा ठुलाको सम्मान श्रद्धा नगर्दा, अरूलाई दुःख दिँदा, अरूको अपमान गर्दा तथा अरूको चित्त दुखाउँदा, आफूलाई अनुशासनमा नराखी छाडा छोड्दा, अनैतिक तथा अमानवीय व्यवहारहरू तथा आचरणहरू गर्दा, समय सान्दर्भिक मर्यादामा नबस्दा, आवश्यक र जायज विषयहरूको विद्रोह गरेर अरू र आफूलाई समेत हानि हुने कर्म गर्दा, अज्ञानता, आलस्यता आदि कारणहरूले मनुष्यको शरीरमा आकाश तत्त्वको असन्तुलन तथा कमी गडबडी गराउँछ। आफू नियमित बस्ने कोठा, घर, कार्यालय, बजार तथा व्यावसायिक भवनहरूमा वास्तु दोष रहेको छ भने आकाश तत्त्व असन्तुलित हुन्छ। त्यस्तै जन्मकुण्डलीमा आकाश तत्त्वसँग निकट सम्बन्ध रहेको बृहस्पति ग्रहको अवस्था कमजोर रहेको छ भने पनि आकाश तत्त्व असन्तुलित हुन्छ। बृहस्पति ग्रहको कमजोर अवस्था कमजोर घरमा बसेको छ अथवा कमजोर ग्रहसँग युक्ति भएको छ अथवा कमजोर ग्रहको दृष्टिहरू परेको छ, कमसल ग्रहको राशिमा बसेको छ, कमसल राशि अथवा घर, यसमा धेरै कुराहरू आउँछ भित्र। यसले एकदमै ठुलो महत्त्व राख्दछ। हाम्रो कुण्डलीका प्रकारहरू धेरै छन्। जन्म कुण्डली, लग्न कुण्डली, चन्द्र कुण्डली, नमांश कुण्डली, दशांश कुण्डली, सप्तांश कुण्डली धेरै हुन्छन्। ती सबै प्रकारमा हामीले अध्ययन गऱ्यौँ भने आकाश तत्त्वलाई कसरी सन्तुलन गर्ने भन्ने कुराहरू आउँछन्, किनकि आकाश तत्त्व निराकार तत्त्व हो। अरू तलका तत्त्वहरू चाहिँ आकार तत्त्व हुन् अथवा कुनै न कुनै प्रकारले भौतिक उपकरणहरूको नजरमा पकडमा आउँछन्, तर आकाश तत्त्व आउँदैन। आकाश तत्त्वलाई यो परालौकिक पराभौतिक विषयसँग बढी सम्बन्धित, सूक्ष्म संसारसँग बढी सम्बन्धित भएको भएर सूक्ष्म संसारको अध्ययन गर्ने विषयहरू जन्मकुण्डली, हाम्रो वास्तुकला, वास्तु मिलाउने कुराहरू, यस्ता कुराहरू ध्यान साधना, समाधि साधनाहरूबाट मात्रै आकाश तत्त्वलाई जान्न, सन्तुलित गर्न सकिन्छ। हिजोआजका मन्दिर तथा घरहरूमा आकाश तत्त्व कम हुँदै गइरहेको छ। सानो जग्गामा सिमाना च्यापेर सलाइको बट्टा जस्तो घर बनाउने, छाना होचो राख्ने, कोठा साना बनाउने, त्यसमाथि कोठाभरि सामान नै सामान राख्ने र खाली ठाउँको कमी हुने भएकाले यस्तो अवस्थामा आकाश तत्त्वको कमी हुन्छ कोठामा र आकाश तत्त्व असन्तुलित हुन्छ व्यक्तिको शरीरमा। कोठामा भेन्टिलेसन, झ्याल, ढोका भए पनि हावा पसिने प्रविधिका तथा उज्यालो र आकाशको दृश्य छोप्ने बाक्ला प्रकारका पर्दाहरू कोठा, घर, कार्यालय, बजार तथा व्यावसायिक भवनहरूमा निस्सासिएको अनुभव हुन्छ।
यी स्थानहरूमा आकाश तत्त्वको अपर्याप्तता हुन्छ र यस्तो स्थानमा बस्ने व्यक्तिहरूमा आकाश तत्त्व असन्तुलित हुन्छ। आकाश तत्त्व असन्तुलित हुँदा मनुष्यको स्वास्थ्य स्वास्थ्य र जीवनका विविध आयामहरूमा निम्न प्रकारका लक्षणहरू देखा पर्छन्। मनुष्यको स्वास्थ्यका आयाम, जीवनका आयाम तथा शरीरका आयाम भन्नुपर्दा हामीले 7वटा जीवनका आयाम तथा स्वास्थ्यका आयाम बुझ्नुपर्छ। 7वटा शरीरका आयाम: शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर तथा स्वास्थ्य दुवै, बौद्धिक शरीर अथवा स्वास्थ्य दुवै, चेतनात्मक तथा आत्मिक शरीर तथा स्वास्थ्य, अनि परमात्मिक तथा पारमार्थिक परम स्वास्थ्य अथवा आध्यात्मिक स्वास्थ्य पनि भनिन्छ। यो सबैमा आकाश तत्त्वको प्रत्यक्ष असन्तुलित भए नकारात्मक प्रभाव, सन्तुलित भए सकारात्मक प्रभाव पर्दछ। केही प्रभावहरू हामी अझै जानौँ। 5 ज्ञानेन्द्रियहरूको सूक्ष्म रूपमा काम गर्ने क्षमता कमजोर हुनु, आँखाको दृष्टि कमजोर हुनु, कानको सुन्ने क्षमता कमजोर र पीडा तथा दुखाइ हुनु कानमा, गलामा समस्या हुनु, भकभकाउने समस्या हुनु, बोल्न मुस्किल हुनु तथा शब्द नफड्कालिनु, आवाज बाहिर ननिस्किनु, बोल्नमा कठिनाइ हुनु तथा मुखबाट बाणी निकाल्नमा कठिनाइ हुनु, बोल्ने विषयको सन्दर्भमा शब्द छनोटमा कठिनाइ हुनु, बोल्न डराउनु, बोल्ने कामबाट पछि हट्नु, जीवनका उतार चढाव, कठिनाइ, समस्या तथा चुनौतीहरूसँग डर लाग्नु र तिनको सामना गर्ने सामर्थ्यको कमी हुनु, शरीरका हाड जोर्नीमा तथा मांसपेशीमा पीडा तथा दुखाइ हुनु, मनमा बेचैनी, दुःख, तनाव, चिन्ता हुनु, भावनामा अशान्ति, असन्तोष भएको अनुभव भइरहनु, बाँधिएको तथा स्वतन्त्रताको अनुभव नभएको तथा उकुसमुकुस भएको, जकडिएको अनुभव हुनु, कुनै भौतिक वस्तु तथा सुख सुविधासँग अधिक आसक्ति हुनु, आम रूपमा गर्न हुँदैन भनिएका कर्महरू गर्ने बानी तथा आदतको दास हुनु, नराम्रा आदतहरूबाट बाहिर निस्कन नसक्नु, काम, क्रोध, लोभ, मोह, राग, द्वेष, ईर्ष्यामा फसिरहनु, स्मरण शक्ति कमजोर हुनु, पूजापाठ भक्तिमा ध्यान नलाग्नु, आस्था नहुनु, चाहेर पनि अध्यात्म, धर्म, ईश्वर, भक्ति, संस्कृति, संस्कारप्रति आस्था र झुकाव राख्न नसक्नु, कसैलाई विश्वास गर्न नसक्नु, शरीरमा भारीपन भइरहनु, हडबडाउने र हडबड गर्ने बानी हुनु, उमेर पर्याप्त भइकन पनि परिपक्वता नआउनु, बचपना तथा चञ्चलता रहिरहनु, हरेक कुरामा असंवेदनशील र असन्तुलित हुनु तथा गम्भीर हुन नसक्नु, अरूको समस्या तथा भावनालाई बुझ्न नसक्नु, महत्त्वहीन र अर्थहीन कुरा गर्नु, आफूले बोलेको कुराको भाव आफैलाई थाहा नहुनु, प्रेममा आफ्नो र अरूको लागि सही गलत नहेरी, समयको सान्दर्भिकता नहेरी एकहोरो तथा अन्धो भएर लागि पर्नु र आफूले भनेकै हुनुपर्छ, आफूले भनेकै मात्र सत्य हो भन्ने भाव राख्नु आदि कठिनाइ, समस्या तथा अस्वस्थताहरू शरीरमा आकाश तत्त्व असन्तुलित अर्थात् बढी तथा कम सक्रिय हुँदा देखा पर्ने परिणाम तथा लक्षणहरू हुन्। आकाश तत्त्व सन्तुलित गर्ने उपायहरू: शरीर, मन, भावनामा खालीपन व्यवस्थापन गर्न उत्तम उपायहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण स्वस्थ जीवनशैली बनाउनु हो। खास गरी आयुर्वेद विज्ञान तथा आयुर्वेद चिकित्साले सुझाएका 3 प्रकारका र अर्थात् आहार, विहार, विचार र योग विज्ञानले सुझाएका 3 प्रकारका अर्थात् सत्संग, साधना र सेवाले मनुष्यको जीवनशैली व्यवस्थित बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। व्यवस्थित जीवनशैलीले शरीर स्वस्थ र मन तथा भाव एकाग्र, शान्त बनाउँछ, विचारमा सन्तुलन तथा विचारमा शून्यता आउँछ, परिणाम स्वरूप शरीर, मन, भाव, बुद्धि, चेतना हलुका हुन्छ, जीवनमा अकारण खुसी, शान्ति, आनन्द बढ्छ र शरीरमा आकाश तत्त्व सन्तुलित हुँदै जान्छ, किनकि शरीर हलुका हुँदै जाँदा आकाश तत्त्व पनि बढ्दै जान्छ, किनभने आकाश तत्त्वको गुण हलुका हो। खास गरिकन आकाश तत्त्व मनुष्यको मस्तिष्क, सोच विचारसँग बढी सम्बन्धित भएकोले मस्तिष्कलाई सक्दो सक्रिय राखेर नयाँ नयाँ कुराहरू सिक्ने प्रयास गरेर मस्तिष्कलाई जटिल कुरा तथा कामहरू सुल्झाउने काममा सहभागी गराएर
तथा सकारात्मक तनाव दिएर, तनाव भन्ने नकारात्मक हो तर सकारात्मक तनाव जसले मलाई मेरो जीवनमा उपलब्धि दिन्छ त्यसलाई सकारात्मक तनाव भनिन्छ। जस्तै परीक्षाको तनाव, कहीँ हिमाल चढ्ने तनाव, कहीँ हिँडेर जाने बिहानको मर्निङ वाक, जगिङहरू, यो तनावपूर्ण त हुन्छ तर यसको सकारात्मक उपलब्धिहरू हुन्छ। यस्ता खालका सकारात्मक तनाव दिएर आकाश तत्त्वलाई सन्तुलित गर्न सकिन्छ। साथै आफूसँग सम्बन्धित हरेक कुराहरूलाई सम्झिने र बुझ्ने, स्मरण गर्ने प्रयास गरेर तथा मानसिक रूपले आफूलाई हरपल व्यस्त राखेर मस्तिष्क र शरीरलाई पर्याप्त आराम दिएर तथा पर्याप्त निद्रा पुर्याएर, निद्रा राम्ररी पुगेको छैन भने ध्यान साधना बढाएर शरीरमा आकाश तत्त्व सन्तुलन गर्न सकिन्छ। मनुष्यको शारीरिक शरीरको मुख्य काम पाचन, पोषण र निष्कासन हो। पाचन मतलब खाएको कुरा पचाउने, पोषण मतलब खाएको कुरा पचाएर रस बनेर त्यसलाई शरीरभरि सञ्चारित गरेर शरीरको उचित विकास गर्ने, र निष्कासन जे चिज शरीरलाई चाहिँदैन पाचनबाट, पोषणबाट त्यसलाई निष्कासन गरेर शरीरलाई शुद्ध तथा स्वस्थ गर्ने काम हो। र आकाश तत्त्व सन्तुलनमा भए मात्र यी तीनवटा शरीरका कामहरू सन्तुलित ढङ्गले हुन सक्दछन्, अन्यथा यी तीनवटा कामहरू सन्तुलित ढङ्गले हुँदैनन् र यिनै कारणले शरीरमा मानसिकता, भावनात्मकता, बुद्धि, चेतना सबै हाम्रो आयामहरूमा, शरीर र स्वास्थ्यका आयामहरूमा रोग तथा अस्वस्थताको अवस्था देखिन्छ। निराहार उपवास बस्दा पेटमा आकाश तत्त्व सन्तुलित हुन्छ, सक्रिय हुन्छ तथा सकारात्मक किसिमले बढ्छ। निराहार उपवास बस्दा पेटको खाली क्षेत्र खानाले नभरिने र शून्यता तथा खालीपन बढ्ने हुनाले आकाश तत्त्व फैलिने अवसर मिल्दछ र तत्त्व आफै सन्तुलित हुँदै तथा सकारात्मक किसिमले बढ्दै जान्छ आकाश तत्त्व। किनकि निराहार उपवास गर्दा शरीरको प्राकृतिक चिकित्सा तथा आत्मचिकित्सा अथवा अटोफेजी हुन सुरु हुने हुनाले शरीर आफ्नो चिकित्सक आफै बन्न प्रारम्भ गर्दछ। शरीरले आफैलाई सन्तुलित अथवा स्वस्थ राख्न मद्दत गर्दछ उपवासको समयमा। सन्तुलित आकाश तत्त्वले शरीर सफाइ गर्छ, मन एकाग्र बनाउँछ, स्थिर तथा भाव शान्त बनाउँछ। यस्तो अवस्थामा धर्म, अध्यात्म, भक्ति, योग, ध्यानतिर मन लाग्न प्रारम्भ हुन्छ र सांसारिक जीवन सँगसँगै पारमार्थिक जीवनको पनि विकास हुन प्रारम्भ हुन्छ। तसर्थ हप्तामा एक दिन नियमित रूपमा निराहार उपवास शरीरमा आकाश तत्त्व बढाउन शरीरमा प्राय सबै तत्त्वहरूको कमी नै रहेको हुन्छ तथा अरू तत्त्वहरूलाई पनि सन्तुलित गर्न सकिन्छ उपवासको माध्यमबाट। उपवासमा तथा व्रतमा रहँदा शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग पेटले पाचन र पोषणको प्रक्रियाबाट अवकाश तथा छुट्टी पाउने हुनाले पुरै ऊर्जा शरीरका खाली स्थानहरू जहाँ जहाँ आकाश तत्त्व रहनुपर्ने हो उक्त स्थानमा जमेर तथा जकडिएर बसेका फोहोर मैला, रसायन, विषाक्तता तथा विजातीय तत्त्वहरू बाहिर निष्कासन गर्ने काममा पूर्ण रूपमा लाग्दछ। पुरै शरीर सफा गर्दछ र शरीरलाई स्वस्थ गर्दछ। उपवासको समयमा शरीर स्वयंले प्राकृतिक रूपमा शरीरमा जमेका फोहोरहरू सफा गर्ने तथा जकडनहरू खोलाउने हुनाले आकाश तत्त्वका लागि स्थान बन्दछ र आकाश तत्त्व सन्तुलित हुन्छ शरीरमा। यसका साथै उपवासको समयमा फोहोर मैला र जकडनहरूमा सफाई सँगसँगै शरीरको ऊर्जा, शरीरका अन्य अङ्गहरू, तिनका कामहरू, क्रिया तथा प्रणालीहरू सही गरेर आन्तरिक व्यवस्थापन गर्ने अत्यन्तै महत्त्वपूर्ण काममा शरीरको ऊर्जा लाग्दछ र स्वास्थ्य, शरीर र जीवनका सबै आयामहरू व्यवस्थित तथा विकसित गर्न आकाश तत्त्वले मद्दत गर्दछ। आकाश तत्त्व हामीलाई उपवासबाट सन्तुलित गराउन भरपूर सहयोग मिल्दछ। आकाश तत्त्वबाट नै सबै तत्त्वहरू मर्मत हुने हुनाले सबै तत्त्वमा धेर थोरै आकाश तत्त्व निश्रित हुने हुनाले आकाश तत्त्वबाट नै सबै तत्त्वहरू निश्रित हुने हुनाले सबै तत्त्वहरूमा धेर थोर आकाश तत्त्वको मात्रा रहेको हुन्छ। यसकारण निराकार उपवासको समयमा शरीरभित्र हुने प्राकृतिक प्रक्रिया तथा आत्मचिकित्साको माध्यमबाट शरीरमा आकाश तत्त्वसँगै तलका सबै तत्त्वहरू सन्तुलित हुँदै जान्छन् र शरीर व्यवस्थित हुन्छ, स्वास्थ्य व्यवस्थित हुन्छ, सांसारिक जीवन व्यवस्थित हुन्छ र यसको सकारात्मक प्रभाव
सांसारिक जीवन सँगसँगै पारमार्थिक जीवन पनि व्यवस्थित हुँदै जान्छ, आध्यात्मिक जीवनको विकास हुन्छ। सनातन अध्यात्म दर्शनमा उल्लेख भएअनुसार शरीरमा आकाश तत्त्व विरलै चल्छ, तसर्थ शरीरमा आकाश तत्त्व चलेको समयमा कुनै पनि प्रकारका सांसारिक कार्यहरू गर्नु हुँदैन, किनकि यो समयमा गरिएका सांसारिक कार्यहरू निष्फल हुन्छन्। तर आध्यात्मिक तथा धार्मिक कार्यहरू, योग ध्यान साधनाका अभ्यासहरू जति बढी गर्यो उति नै आकाश तत्त्व सन्तुलित हुँदै जान्छ। शरीरमा आकाश तत्त्व नचलेको सामान्य अवस्थामा पनि धार्मिक तथा आध्यात्मिक कार्य तथा साधनाहरू, योग ध्यान साधनाका प्रयोगात्मक अभ्यासका प्रक्रिया तथा विधिहरूको अनुसरण गरेर शरीरमा आकाश तत्त्व सन्तुलित गर्न सकिन्छ। वायु तत्त्व र आकाश तत्त्वका प्रकृति तथा गुणहरू लगभग उस्तै प्रकारका हुने भएकोले यी दुई तत्त्वको मुद्रा लगाउने तथा ध्यान साधना गर्ने काम दिनमा तथा सूर्यको उपस्थितिमा मात्र गर्नुपर्दछ, साँझ तथा राति गर्नु हुँदैन, अन्यथा नराम्रा छायाहरूले तथा ऊर्जाहरूले, भूतप्रेतहरूले राति हामीलाई अवरोध उत्पन्न गर्दछन् रातिको योग साधनामा। साँझ तथा राति मुद्रा लगाउँदा तथा ध्यान गर्दा विचित्रका डरलाग्दा दृश्यहरू आउन सक्दछन्। यिनै भूतप्रेतहरूका तथा नकारात्मक ऊर्जाहरूका, आत्माहरूका, नतरेका आत्माहरू भनिन्छ। खास गरिकन तरेका आत्माहरू त माथि जान्छन्, जन्म मृत्युको फेरि जन्मको प्रक्रियामा आउँछन् र जन्मिएपछि फेरि मृत्युको प्रक्रियामा बसिहाल्छन् र यसको नकारात्मक प्रभाव हाम्रो आकाश तत्त्वको असन्तुलनतामा पर्न सक्छ। यसकारण हामीले दिनको समयमा मात्रै आकाश तत्त्व र वायु तत्त्वको मुद्रा लगाएर साधना गर्नुपर्दछ भनिएको छ। बिहान सबेरैको समयमा प्रकृति तथा ब्रह्माण्डमा सकारात्मक ऊर्जाको प्रवाह र शुद्धता अत्यधिक हुने भएकोले प्रातःकाल ब्रह्म मुहुर्तमा अध्यात्म, धर्म, भक्ति, योग, ध्यान साधना गर्नु अत्यन्तै राम्रो तथा प्रभावकारी मानिन्छ। यस प्रकारको साधनाले मनुष्यमा सदाचारको विकास गर्दछ। मानसिक तथा भावनात्मक सदाचार शरीरमा आकाश तत्त्व सन्तुलन गर्ने सबैभन्दा सहज उपाय हो, जसले मनुष्यको स्वास्थ्य र शरीरका आयामहरू मात्र नभएर जीवनका सबै आयामहरूलाई सकारात्मक, व्यवस्थित र विकसित बनाउन मद्दत गर्दछ। सदाचारको दायरा फराकिलो छ, जस अन्तर्गत आफ्नो भलाइदेखि सारा संसार, प्रकृति तथा जगत कल्याणका काम, कर्तव्यहरू पर्दछन्। सदाचार अर्थात् सत्य तथा ब्रह्मको आचरण, ज्ञान तथा कर्म इन्द्रियहरूको सदुपयोग अनुसरण गरेर आफू र अरूको समेत कल्याण गरेर आफ्नो आकाश तत्त्व सन्तुलित मात्र नभएर जागृत समेत गरेर सांसारिक जीवनको साथसाथ पारमार्थिक तथा आध्यात्मिक जीवनको पनि विकास गर्न सकिन्छ। सबैका लागि सकारात्मक सोच्नु, निष्काम भावले तथा बिना कुनै स्वार्थ, सेवा, सहयोग, उपकार, दान पुण्यको काम गर्नु, अरूको उत्साह प्रेरणा बढाउने काम गर्नु, प्रशंसा गर्नु, प्रेम, सेवा, सद्भाव, समभाव, प्रशंसा, धन्यता, कृतज्ञता जनाउने राम्रा शब्दहरूको प्रयोग तथा उच्चारण गर्नु सदाचारयुक्त आचरण मानिन्छन्, जसले मनुष्यको मन, भाव, बुद्धि, चित्त, अहङ्कार र शरीर समेतलाई सन्तुलित गर्न मद्दत गर्दछन् र यस्तो व्यक्तिको शरीरमा आकाश तत्त्व लगायत तलका सबै तत्त्वहरू सन्तुलित हुन्छन् स्वस्फूर्त रूपमा। विचार, शब्द, बाणीमा संयम राखेर आफ्नो आकाश तत्त्व सन्तुलित गर्न सकिन्छ। शब्दमा ज्ञान हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ। सकारात्मक शब्दहरूले मनुष्यलाई प्रेम, प्रेरणा, उत्साह, जीवन प्रदान गर्दछन्। शब्दहरू खास गरी गुरुवाणीहरू मनुष्यको इहलोक र परलोक समेत सुधार्ने प्रकारका अत्यन्तै प्रभावकारी हुन्छन्। गुरुका प्रवचनहरू भन्न खोजिएको आफूले पनि आफू स्वयं र अरूका लागि गहकिला, अर्थपूर्ण, सकारात्मक ऊर्जा प्रदान गर्ने विचार, शब्द, बाणीको प्रयोग गरेर आफ्नो लगायत अरूको समेत आकाश तत्त्व सन्तुलन गर्न तथा गराउन सक्दछौँ। सनातन अध्यात्म दर्शनका संस्कृत भाषामा लेखिएका श्लोक वाचन, ईश्वरका नाम जप तथा मन्त्रहरूको उच्चारण गरेर आकाश तत्त्व सन्तुलित गर्न सकिन्छ। यस्ता शक्तिशाली ऊर्जावान श्लोक, ईश्वरका नाम तथा मन्त्रहरू वाचन गरिने, जपिने तथा उच्चारण गरिने स्थानहरूमा सकारात्मक ऊर्जा तथा आकाश तत्त्व उच्च हुन्छ। जस्तो कि तीर्थस्थलहरू, मन्दिरहरू, देवालयहरू, यज्ञ अनुष्ठान गर्ने स्थानहरू, यस्तो ठाउँमा आकाश तत्त्वको उच्चता रहेको हुन्छ।
मन्दिर तथा देवालयहरू जस्ता पवित्र स्थानहरूमा सकारात्मक ऊर्जा तथा आकाश तत्त्वको उपलब्धता उच्च हुन्छ। यसकारण नै सबै सम्प्रदायका मन्दिर, देवालय, गुम्बा, गुरुद्वारा, चर्च, मस्जिद दर्शन गर्न जाने, यस्ता पवित्र स्थानहरूमा पूजा तथा अनुष्ठानहरू लगाउने, राम्रा संस्कृतिहरू गर्ने चलन बसालिएको हो, ताकि यस्ता कर्महरूमा संलग्न हुने भक्त, साधक तथा श्रद्धालुहरूको आकाश तत्त्व सन्तुलित बन्न सकोस् भन्ने उद्देश्यले। मन्दिर, देवालय जस्ता पवित्र स्थलहरूको भ्रमण गरेर मात्र पनि आकाश तत्त्व सन्तुलित गर्न सकिन्छ। यसका साथै आकाश मुद्रा लगाएर ध्यान गर्दा, हम मन्त्रोच्चारण गरेर, चक्र साधनाको ध्यान गर्दा, खुल्ला आकाशमुनि समय बिताउँदा तथा ध्यान गर्दा, हिमाल, पहाड, नदी तथा जलाशयहरूको तट, मरुभूमि, जङ्गलमा बसेर निलो आकाशको, हरियो प्रकृतिको खुल्ला फाँटको अवलोकन गर्दा, त्राटक क्रियाहरू गर्दा, ध्यान गर्दा, योग, ध्यान, साधना आफ्नै किसिमले घरमै बसेर गर्दा, ब्रह्मचर्यको अनुसरण गर्दा, सधैँ सदाचारी तथा चरित्रवान बन्दा, सद्विचार तथा सत्कर्महरू गर्दा, सत्य बोल्दा, परमात्माप्रति आस्था र भक्ति राख्दा, योगी सन्त गुरुजनहरूप्रति श्रद्धा भाव राख्दा, आफूभन्दा ठुला तथा ज्येष्ठ नागरिकहरूप्रति सम्मान श्रद्धा भाव राख्दा, सेवा, सहयोग, दान, पुण्य, उपकारका सत्कर्महरू गर्दा शरीरमा आकाश तत्त्व सन्तुलित र जागृत हुन मद्दत मिल्दछ। यस्ता सकारात्मक कर्महरू गर्दाको सांसारिक मजा तथा रमाइलो र पारमार्थिक परम शान्ति तथा परमानन्दका आनन्दका अनुभव तथा अनुभूतिहरू लौकिक र अलौकिक अलग अलग प्रकारका हुन्छन् र अलग अलग प्रकारले आफूले आनन्द लिन सकिन्छ। यस्ता अलौकिक र लौकिक अवस्थाहरू, परिणामहरू, लक्षणहरूलाई हामीले जस्तो व्यवहार आकाश तत्त्वसँग गर्छौँ त्यस्तै व्यवहार आकाश तत्त्वले हामीसँग गर्दछ। जसरी हाम्रो व्यवहार अनुसार नै अर्को मनुष्य, प्राणी, वनस्पति, पदार्थ तथा समग्र प्रकृति र सृष्टिले हामीसँग गर्दछ। किनकि आफू नराम्रो भयो भने अर्कोले आफूप्रति राम्रो व्यवहार गर्दैन। त्यसैले भनिन्छ आफू भलो जगत भलो। हाम्रो सोच, विचार, मन, भाव, व्यवहार, आचरण, चरित्र अरूप्रति राम्रो तथा सकारात्मक भयो भने हामीलाई पनि त्यस्तै सकारात्मकता फिर्ता आउँछ। प्रकृतिले हामीलाई यो सिकाइरहेको छ, हामीले जे रोप्छौँ त्यही फल्छ। नरोपेको कुरो फल्दैन, रोपेको कुरो अन्त कतै जाँदैन, त्यही नै उत्पादन हुन्छ। सबै सम्बन्ध तथा मान्छेहरू ऐना जस्तै हुन्। म जस्तो छु ऐनाले मलाई त्यस्तै नै देखाइदिए जस्तै म ठिक छु, अरूप्रति भने उनीहरू पनि म प्रति ठिक हुन्छन्, राम्रो व्यवहार गर्छन्। यसै कारण भनिएको हो आफू भलो त जगत भलो। त्यसैले सबैप्रति आफू राम्रो भावले भरियौँ तथा सकारात्मक बनाऊ, हाम्रो आकाश तत्त्व स्वतः सन्तुलित हुन्छ। यसकारण मनुष्यको जीवनमा उसको स्थूल शरीर तथा सूक्ष्म शरीर अथवा सांसारिक जीवन र पारमार्थिक जीवन दुवैको विकास गर्नको लागि आकाश तत्त्वको सन्तुलन हुनु र जागरण हुनु, जागृत हुनु अत्यन्तै आवश्यक हुन्छ। आकाश तत्त्वको साथसाथै सबै तत्त्वहरू तलदेखि माथि पृथ्वी, जल, अग्नि, वायु, आकाश सबै तत्त्वहरू सन्तुलित भए मात्र मनुष्य स्थूल रूपमा स्वस्थ अनि सूक्ष्म रूपमा जागृत, चेतनशील आत्माको चेतनाको विकास भएको हुन्छ। हामीले तत्त्व श्रृङ्खला यहीँ सम्पन्न गरेका छौँ। यसपछि हामी ग्रन्थि श्रृङ्खलामा आउनेछौँ। ग्रन्थि विज्ञान अत्यन्तै महत्त्वपूर्ण छ, जुन हाम्रो आधुनिक चिकित्सा विज्ञानसँग साझेदारी गर्दै गर्दै हामी अगाडि लानेछौँ। त्यसमा पनि हामीलाई हाम्रो शरीर, स्थूल शरीर र सूक्ष्म शरीरको बारेमा धेरै जानकारीहरू मिल्नेछ। यो शीर्षकलाई, यो बसाइलाई यहीँ सम्पन्न गर्छौँ। हरिओम, धन्यवाद, शिवोहम।